जति टाइम पाथे त्यो इनफ समयहरू लाग्यो. इन्टरनेसनल फुटबल हेर्ने हो भने 7 हप्ता 8 हप्ता नै हो, दुई महिना नै हो लगभग पाउने होइन. त्यही भएर त्यसमा चाहिँ यो पाएन यो टाइम भएन भन्ने चाहिँ बेकार हो. तर अब च्यालेन्ज चाहिँ मौसमको छ, यहाँ ग्राउन्डको छ अलिकति, त्यसलाई हामीले एडजस्ट गरिरहेछौँ. हामीले सकभर त्यो टाइमलाई चाहिँ वेस्ट नगरी हामी खेलिरहेछौँ, प्र्याक्टिस गरिरहेछौँ. हामी सेप दिने एउटा टिम राम्रो बनाउने कोसिसमा लागिरहेछौँ. अब सबभन्दा पहिले त एसियन गेमको दौरान रेणुका नगरकोटी घाइते भयो क्याप्टेन होइन. त्यसपछि अर्को 35मा परेको पूजा राणा घाइते भयो होइन, दुईजना घाइते भयो. अब राम्रो प्लेयर हो उहाँ होइन. त्यसपछि हाम्रो कमब्याक भनेको पुनम जर्गा मगर र साबित्रा कमब्याक गरेछ होइन, रेखा पनि भयो, तिनजना होइन, तिनजना भयो कमब्याक गरेको. अनि त्यसपछि अलि नयाँमा समीक्षा अमिषा, अनि त्यसपछि अर्को हाम्रो दिपा साई, तिनजना हो. त्यही भएर हामीले उनीहरूको पर्फर्मेन्स होइन, अब खेलाडीको जुन 6 हप्ताको दौरानमा हामीले हेऱ्यौँ, उहाँहरूको क्वालिटी भएर नै टिममा परेको 23जनामा होइन. त्यही भएर हामी एकदम ह्याप्पी छौँ होइन. अनि त्यसपछि हाम्रो टिम पनि ब्यालेन्स छ, अगाडिको बिचको र डेब्यू गर्ने खेलाडीहरू पनि ब्यालेन्स भए भएर हामी एकदमै पोजिटिभ छौँ. हामी राम्रो रिजल्ट दिने अपेक्षा गर्न सक्छौँ र दिन्छौँ पनि. चुनौती सबै हो फुटबलमा, तपाईँले कुनै पनि कुरा प्रेडिक्ट गर्न सक्नुहुन्न, त्यही भएर मजा छ फुटबलमा होइन. फुटबलमा प्रेडिक्ट हुने भनेको म्याच फिक्सिङ हो, त्यही भएर म्याच फिक्सिङलाई फिफाले इलिगल पनिसेबल बनाएको छ. त्यही भएर यो गेममा यस्तो हुन्छ, यो म्याचमा यस्तो हुन्छ भनेर प्रेडिक्ट गर्नु भनेको त्यो मूर्खता हो होइन. त्यो मूर्खमा म गनिन चाहन्न. त्यही भएर एज अ टिम हेर्ने हो भने हामीले 3 वर्ष अगाडिको गेम मात्रै हेरिरहेको छौँ. त्यसपछि पाकिस्तान रिटर्न हुँदैछ, पाकिस्तान कस्तो छ थाहा छैन. बङ्गलादेश राम्रै छ उनीहरूको युथ लेभलमा, भुटान राम्रो छ होइन. त्यही भएर यो साफ रिजनमा 7 वटा टिम खेल्नु, पार्टिसिपेट हुनु, त्यो राम्रो कुरो हो. को भएन सस्पेन्ड हुन्छ, सस्पेन्ड भएर नेपालले च्याम्पियन हुन्छ भन्ने कतिलाई लागेको थियो होइन. मैले त्यो कसैसँग पनि कुरा गरेको थिएँ, मैले इभन खेलाडीलाई पनि भनेको थिइनँ कि इन्डिया सस्पेन्ड हुन्छ आउँदैन भने. हामी सोचेकै थिएनौँ किनभने टेस्टै फरक हुन्छ, तपाईँले नुन नाले तरकारी खाँदा जस्तै हुन्छ इन्डिया आएन भने. त्यही भएर त्यो हामी टेस्टलेस गेम खेलेर अथवा जितेर एउटा क्राउनै राख्छु भन्ने कुरो त्यो कल्पना गर्नु चाहिँ मेरो बसको कुरो थिएन, मैले त्यो गराए पनि थिइनँ होइन. जस्तै 16मा हेर्ने भने हामी सेमिफाइनलमा इन्डियासँग पऱ्यो, हाऱ्यो, मैले एक्सेप्ट गरेँ. रिजल्ट नराम्रो हो, फाइनल पुग्ने टिम फाइनल पुगेन, त्यो एडिसन ब्याक जहिले पनि फाइनल पुगेको छ होइन. नेपाल जहिले पनि फाइनल पुगेको थियो, मैले हेर्दाखेरि 16मा सेमिफाइनलमा पऱ्यो, आउट भयो. तर त्यो जित्यो भए त मैले फाइनल जित्थेँ होला नि त होइन, त्यो एज्युम गर्ने हो भने. तर त्यो भनेर भएन. अब स्ट्रङ टिम भन्ने कुरो चाहिँ अब इन्डिया अलिकति हेर्दाखेरि राम्रो देखेको, तर अब अहिलेको च्यालेन्ज गर्ने टिम पाकिस्तान छ, बङ्गलादेश छ, पाकिस्तान छ, भुटान पनि राम्रो छ. त्यही भएर हाम्रो सबभन्दा फोकस भनेको फर्स्ट म्याच हो भुटानसँग, त्यसलाई हामीले एकदम फोकस गरेका छौँ. अब त्यसपछि वान एट अ टाइम भन्छ नि, तपाईँले सबैलाई जित्न सक्नुहुन्न, तपाईँले एउटा स्टेप पार गर्नुहुन्छ, हामीले त्यो जित्यो भने हामी सेमिफाइनल कम्फर्टेबली पुग्छौँ. सेमिफाइनल कुन टिम आउँछ त्यही अनुसार स्ट्राटेजी हुन्छ. त्यही भएर यो टिम आएन यो टिम आएन आयो भन्दा पनि 7 वटा टिम आएछ, साफको बल्ल टेस्ट भएको छ, त्यसमा ह्याप्पी छु म चाहिँ. टुर्नामेन्ट फ्रेन्डली हुँदैन किनभने हामी घाँसमा खेल्दैछौँ, हामी एस्ट्रो ट्रफमा ट्रेनिङ गरिरहेको छ. त्यो अब एज अ एक टाइम दुई टाइम गर्नलाई हामीले त्यो बिहान त्यहाँ गऱ्यो, बेलुका चाहिँ जौला खेलामा गऱ्यो. त्यही भएर त्यो च्यालेन्जिङ त छ काठमाडौँमा ग्राउन्ड नभएको ठाउँमा होइन. किनभने फेरि हामी बाहिर गएर ट्रेनिङ गर्ने कुरो नि भने पोखरा अथवा विराटनगर गएर ट्रेनिङ गऱ्यो भने यहाँको इन्भाइरोमेन्ट कस्तो छ होइन, जहाँ खेल्ने हो त्यहाँको त एडजस्ट हुनु पनि, क्लाइमेटाइज त हुनु पऱ्यो नि आफूले आफूलाई खेलाडीले. त्यो भएर हामीले चाहिँ यहीँ ट्रेनिङ गरेर यहीँ गरे. अब धेरै बाँकी छैन, हामी त्यो अब्स्ट्याकल भनेको 2 हप्ता अगाडि थियो, अब हामीले त्यसलाई अब्स्ट्याकल लिएको छैन, त्यसलाई हामीले पचाइसक्यौँ, हामी एडजस्ट भइसक्यौँ र हामी रेडी भइसक्यौँ. अब त्यो कुनै पनि एक्सक्युज छैन. तपाईँले फ्रेन्डली म्याच खेल्न पाउनु भन्नु पाएन मैले होइन, ग्राउन्ड राम्रो भन्नु पाएन, खेलाडी यो घाइते भन्न पाएन, त्यो एक्सक्युज चाहिँ म लिँदा पनि लिँदैन, म त्यो अरूले पनि त्यो सायद लिँदैन होला किन यसलाई एक्सक्युज दिनुपर्छ भनेर. त्यही भएर त्यो कुरामा चाहिँ हामी एकदम कन्फिडेन्स छौँ, हामी एकदम प्रिपेयर छौँ, हामी एकदम रेडी छौँ होइन. यो पाल्टको साफ च्याम्पियनसिप अहिलेसम्म केटा होस् केटी होस् नजितेको चाहिँ हामी यहाँ राख्न कोसिस छौँ र त्यो हामी गर्छौँ.